सिधै ह्यान्डल खोल्दिनी हान अनि त्यसपछि यो ढिक्का लागि भन्छ यो ढिक्का खाने जुन यो 10 मोडल भन्दा माथिको बाइकहरुमा चाहिँ पाउँदैन कल्सरको हैन यो जुन ढिक्का खाने साइड देखि चाहिँ यस्तो देख्छ गाइस है गरिब भसी यस्तै हो यार सिट सिट फाटी छ यो यहाँ नमिलेर यहाँ सकरको पाइप काटेर हालेको के यहाँ देख्नु भयो नि ओ चिसो यार गाइस चिसो मलाई गलत नलागिने हिँडेको झन् झन् चिसो भयो त सो हेलो एन्ड नमस्ते एभ्रिवन नयाँ दिन नयाँ कहानी वेलकम ब्याक टु माई च्यानल सबैजना सञ्चारमा हुनुहुन्छ होला अनि मलाई पनि दामी छ है अनि अहिले बिहान 8 जस्तो बज्यो अनि यसो म निस्केको बाहिर अनि आजको भिडियो चाहिँ मेन भनेको के हो भन्दाखेरि अब तपाईँहरूले पहिलाको भिडियो मेरो हेरिसक्नु भयो नि त होइन यो ह्यान्डल चाहिँ मैले कसरी हालेको छु होइन यसको म फुल एक्सप्लेन गर्छु भनेर यो भिडियो बनाउँदैछु पहिला हाइवेतिर निस्किउँ कहीँ झ है अनि कुरा गर्दै जाउँला है त सिङ्गल ह्यान्डल हालेपछि त कसम गाइ चलाउन त यस्तो मजा आउने के अनि मैले यो मेरो ओरिजिनल यो निकालेर राखेको थिएँ नि त यो के भन्छ यो बुस्ट हो कि के हो अनि यो पनि स्प्रे गरेर हालिदिएको झन् लामो भयो क्या ह्यान्डल त अनि गाइस मेरो यो ह्यान्डल चाहिँ सुरुमै यो डबल पिस हुने बेलामा नै के स्टक हुने बेलामै भनौँ न होइन यो भाइहरूले लडाएर पहिल्यै बाङ्गो थियो क्या यसको चाहिँ यहाँ टी भन्छ अरे नि यो त्यहाँदेखि चाहिँ प्रब्लम थियो होइन तर खासै थाहा हुने थिएन त्यो डबल पिस उसमा तर अहिले त कस्तो यो सिङ्गल हालेको त है ठ्याक्कै थाहा हुने क्या बाङ्गो भएको यहाँ क्यामेरामा देखिन्छ कि नै हेर्नु न यो लेफ्ट साइडको अलिक पर भागिरहेको छ अनि यो राइट साइडको चाहिँ म त्यो भित्र पसेछ कि मलाई चाहिँ त्यस्तो अप्ठ्यारो लाग्दैन है दुई साइडै सेमै लाग्छ तर अलिकति यसो घुरेर हेर्नु पनि अलि नराम्रो देखिँदो रहेछ क्या त्यही हो अरू भनेको त बबाल छ है चिसो भइसकेको छ गाई यस्तो चिसो छ एउटा तरिका चाहिँ सुरुमै भनिदिन्छु एउटा चाहिँ कस्तो गर्छन् भनेपछि धेरै जसोले चाहिँ गाइस यो हाम्रो सिधै ह्यान्डल खोलिदिने होइन अनि त्यसपछि यो ढिक्का लागि भन्छ यो ढिक्का खाने जुन यो यो क्ल्याम्पहरू बस्ने यो रिजरहरू बस्ने त्यसको होल त मिल्दैन नि त पल्सरको यस्तो साइड हुन्छ नि त यो यहाँ सिधा खा भने यतातिर हुन्छ नि त यो यतातिर हुन्छ क्या त्यसलाई चाहिँ के गर्छ भने केटाहरूले होल गर्छ क्या ग्रिलले होल गरेर अनि डाइरेक्ट यो क्ल्याम्प यो रिजर्भ भन्छ यो रिजर हालेर लाउँछ होइन त्यो इजी थियो होइन मैले पनि गर्न सक्थेँ तर मैले त्यो गरिनँ होइन मैले चाहिँ के गरेको भन्दाखेरि यो छ नि मैले यो ढिक्कै फेरिदिएको के यो चाहिँ गाइस है 10 मोडलभन्दा माथिको बाइकहरूमा चाहिँ पाउँदैन पल्सरको होइन यो जुन ढिक्का खाने एउटा मिस्त्रीलाई सोधेको होइन ठ्याक्कै मिल्छ मिल्छ भन्ने कुरा गऱ्यो के मिल्छ फरकै पर्दैन भन्ने कुरा गऱ्यो त्यसपछि लोन त हालिदिउँ भनेर मैले लिएर आएँ है अनि यसको मैले पैसा त अस्ति नै पनि भनेको छु मलाई 1000 रुपियाँ परेको उहाँको अगाडिमा अब पछि यताउति गर्दा यसको 1500 परेको है यो प्लेटको मात्र लिएर आयो अनि आएपछि मिलेन क्या गाइस के भयो भन्दाखेरि यसको यो जुन चाहिँ स्टक हुन्छ नि त्यसको ढिक्काको सिधै पस्छ गरी यो सगर यसको नपस्दो रहेछ कि यहाँ घात हुँदो रहेछ अनि त्यसलाई ग्लेन्डर हानेर मिलाइयो अनि त्यसपछि यो चाहिँ फेरि नआउने के यो त यसको जुन स्टक हुन्छ नि त्यसको अलिक तल डाउन हुन्छ नि त यो माथि छ के नमिल्दो रहेछ नमिलेपछि यसको यो ओरिजिनल नटै होइन के अर्को नट हालेको अर्को नट हालेर अनि यहाँ मुनि फेरि बेरिङ हुन्छ नि त्यो हल्लिन्छ भन्ने कुरा गरेँ क्या अनि त्यसपछि त्यो सगरको पाइप काटेर हालेको क्या गाइस यहाँ पनि म तपाईँहरूलाई अहिले रोकेर पनि देखाउँछु त्यसरी गरायो है अनि त्यसपछि यो मैले स्प्रे सिस्प्रे गरिसकेको थिएँ पुरै खुल्केको क्या हानेर हत्तेरी पछि फेरि स्प्रे हानिदिएको मैले
अनि त्यो भयो गाइस अनि त्यसपछि त यसको होल त एकदम मिल्छ केही गर्नै पर्दैन है यसको होल मिल्छ अनि त्यो रिजर यो मुनीको पिसेमा लाएर त्यो अडाएर अनि त्यसमाथि फेरि ह्यान्डल राखेर अनि यो पिस लागेको मैले त्यही नै अरू खासै केही छैन अनि ह्यान्डल र यो रिजरको गरेर मलाई त्यस्तै 2550 2500 जति लागेको गाइस है फिटिङ चार्ज त मैले जम्मा 200 रुपियाँ मात्र दिएको मेरो आफ्नै वर्कसप भन्न आउँछ यार आफ्नै भनौँ न त्यहाँ चिनेको साथीहरू दाईहरू अनि त्यसपछि मैले मेरो बाइकहरू बनाउने सर्भिसिङ गर्ने सब त्यहीँ हो क्या पहिलो कुरो यो प्लेट पाउनै गाह्रो गाइस है तपाईँहरूले अनि यस्तरी हाल्नुभन्दा त्यो होल गरेर हालेर चिप्लिन्छ यताउति भन्ने कुरा गर्थे मलाई एउटा भाइले त्यस्तो चिप्लिन्छ जस्तो त लाग्दैन यार इन्डियातिर म्याक्सिमम् इन्डियनहरूले त्यो छेडेरै हाल्दो रहेछ त्यस्तो चिप्लियो यताउति त्यस्तो मैले सुनेको छैन त्यस्तो इन्सिडेन्टहरू भएको त्यस्तो मैले भिडियोहरूमा पनि देखेको छैन तपाईँहरूलाई हाल्नु पऱ्यो भने त गाइस बरु सिधै हाल्ने हुन्छ क्या तर जुन हाम्रो यो सिङ्गल डिस्क छ नि सिङ्गल डिस्कको यो प्लेटै सानो हुन्छ होइन त्यो प्लेटमा चाहिँ चारवटै होल गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई जुन डबल डिस्क छ त्यसको चाहिँ प्लेट अलि ठुलो हुन्छ एउटा होल मिल्न सक्छ है मलाई जहाँसम्म लाग्छ सिङ्गल डिस्कको चाहिँ होल मिल्दैन गाइस योभन्दा सानो रिजर्भ पाउँछ कि नै त्यो चाहिँ मलाई आइडिया भएन है यो रिजर्भ त अब त्यो बाइक एसेसरिजहरूमा छ्यापछ्यापी जता पनि पाउन सक्नुहुन्छ 600 लिएर 800 मलाई चाहिँ 550 रुपियाँ पऱ्यो होला यसलाई 550 पऱ्यो कि 650 समथिङ यस्तै हो त्यहाँभन्दा धेरै त परेन म एकछिनमा तपाईँहरूलाई रोकेर पनि देखाउँछु फेरि भन्छु गाइस है यता बाटो अलिक खाली पनि हुन्छ क्या अलि रन गाउन पाइन्छ गाइस त्यही भएर म यता आएको अनि छोरी पनि यस्तो बवाल भयो यहाँबाट गयो भने त कहाँ जान्छ यता कपुवातिर जान्छ होला अलिक तलसम्म जाऊँ न म यहाँबाट सिधै गयो भने फेरि जगदीशपुर ताल जान्छ गाइस है म जगदीशपुर ताल चाहिँ जान्न यहाँ मैले अलि मजाले चलाएको छैन कि यो ह्यान्डल हालेदेखि त्यो वरपर मात्रै गरिरहेको छु सो अरू भनेको यस्तो गाइस है एकैछिनमा म रोकेर पनि भन्छु तपाईँहरूलाई है लास्टै नबुझिने तरिकाले भनेको है म देखाउँछु कि तपाईँहरूलाई धेरैजसोले नेपालमा 150 हाल्दैन है धेरै चाहिँ यो सिङ्गल ह्यान्डल चाहिँ उसमा हालेको कि केटाहरूले एनएसमा हालेको के गर्नु त आफ्नो एनएस छैन अनि रहर त पुरा गर्न पर्यो गर म त जगदीशपुर तालै आउन थालेँ क्या यार गाइस अब धेरै तल जानुहुन्छ यार यहीँ रोकिदिउँ न लगाइदिए यही हो है मेरो ह्यान्डल चाहिँ साइडदेखि चाहिँ यस्तो देख्छ गाइस है गरिब भएपछि यस्तै हो यार सिट सिट फाटिसकेर यस्तो देख्छ गाइसहरू साइडदेखि चाहिँ है अनि मैले भनेको यो ढिक्का भनेको के गाइस तपाईँहरूलाई राम्रोसँग हेर्नु होइन यो ढिक्का भनेको के यहाँ नमिलेर यहाँ सकरको पाइप काटेर हालेको के यहाँ देख्नुभयो नि हो यो भनेको के मैले यो 1000 रुपियाँमा किनेको मैले कबाडीमा अनि यो सकर नछिरेर यहाँ हाफ मात्रै हुने रहेछ यहाँभित्र घाट हुने रहेछ अनि त्यो ग्लेन्डरिङ गर्ने बेला अनि एउटा स्क्रु भाँच्छ त्यो भित्र त्यो झिक्ने बेला 500 लायो यसको यो ओरिजिनल उस होइन के यो के भन्छ नट अर्को यो खास मुनि झर्नुपर्ने हो नि त होइन पुरानोको त यहाँ आउँछ नि त ल्याम्पमै तर यो नमिलेर अरू भनेको त यो होल मिल्छ यो मिल्छ केही गर्नु परेको छैन अरू त मेन भनेको यही हो मिलाउन उसबाट अनि तपाईँहरूले हाल्न पऱ्यो भने यो प्लेट खोजेर चाहिँ नहाल्नु यार गाइस डाइरेक्ट उस गरेर हालिदिनु क्या ड्रिलले होल गरेर होइन
तर अलि जानेको बुझेको वर्कसपमा लानु पर्छ है, बिग्रिन सक्छ त्यो प्लेट बिग्रियो भने त कति पर्छ, 2800-3000 कति पर्छ यो प्लेट बिग्रियो भने गाइज है, त्यो अलि ख्याल गर्नुपर्छ। नाइ भने त एकुरेट हान्नु पर्छ ड्रिलले होल गर्ने, एकुरेट हान्यो भने त सही हुन्छ, त्यस्तो धेरै लाग्दैन। अनि त्यसपछि ह्यान्डल तपाईँले कुन हाल्नुहुन्छ भने तपाईँमा डिपेन्ड गर्छ। टोटल गरेर मलाई खर्च कति लाग्यो भन्दाखेरि गाइज त्यस्तै 4042 जति खर्च लागेछ क्या मलाई, यो प्लेटले गर्दाखेरि हो क्या, अझ यति खर्च नै लाग्ने थिएन खास। त्यही भएर तपाईँहरूसँग कोहीसँग पल्सर 150 छ होइन, अनि म पनि सिङ्गल ह्यान्डल हाल्छु भन्नुभयो भने होइन सिधै जाने, यो ह्यान्डलहरू निकाल्ने अनि डाइरेक्ट होल गरिदिने के, बुझ्नु भएन, यो रिजर्भ चाहिँ ल्याउनु पर्छ है। मैले बुटल बाइक राख भन्ने ठाउँबाट ल्याएको, बुटल जहाँ पनि पाउँछ स्यापच्याप्ती, यो ह्यान्डल रिजर्भ यो चाहिँ युनिभर्सलहरू सबमा लाग्छ है, यो ल्याउने अनि ट्याक्कै यो अनुसार होल के भन्छ मार्क गर्ने अनि होल गर्ने, त्यसपछि जसले पनि हालिदिन्छ यो हाल्न त त्यस्तो गाह्रो छैन। त्यो मेन लफडा मेरो चाहिँ यो प्लेटले गर्दा भयो थियो। म जुन बाटो आएको त्यही बाटो फर्किँदैछु गाई जाएर है, अनि ह्यान्डल फेरेपछि ह्यान्डल पनि माथि चाहिँ आउँछ गाई दियोस् होइन, सिङ्गल पिसको लगभग यति थियो होला क्या होइन, यो हालेपछि अलि माथि आउँछ। ल है हजुर बोर्को गाडी आयो, यता मङ्गलबार आउँदो रहेछ गाई नगरपालिका गाडी, हाम्रोतिर सोमबार आउँछ क्या, यसको एडभान्टेज भनेकै त्यही हो जस्तो लाग्छ क्या मलाई, ढाड चाहिँ दुखाउँदैन होला किनभने टक्कै यो माथि आएछ नि त। त्यही हो मैले अझै चलाउँछु केही टाइम गाइस, अनि त्यसपछि भन्छु तपाईँहरूलाई म, अझै मलाई थाहा छैन नि त यसको एडभान्टेज डिसएडभान्टेज त होइन र, डिसएडभान्टेज त त्यही हो क्या ट्राफिक सरहरूले चाहिँ ल्याङ हान्न सक्नुहुन्छ होइन, किनभने ह्यान्डल पनि फेरि सिल्भर छ है, ब्ल्याक भइदिएको भए अलिक झ्याप्प थाहा पनि हुने थिएन होइन, नयाँ भने त ठ्याक्कै थाहा, यो रिजर्भले गर्दा नि थाहा हुन्छ क्या, ह्यान्डलमा त समाउँदैन भन्दै केटाहरूले समाउँछ कि नै मलाई थाहा छैन। ओहो जय शम्भु, यो चोकबाट म यताबाट आएको थिएँ होइन, अहिले चाहिँ म सिधै जान्छु है त गाइज, ह्यान्डल हालेदेखि यार लास्टै कुदाउन मन लाग्ने यार गाई यार, डर लाग्छ हौ मलाई त यार, हत् फेरि यतातिर आयो भने फेरि लास्ट भैँसीहरू भेटिन्छ क्या गाई, बुङ्ची म यता जान्छु है त गाईहरू, कत्रो बेरे गरेर राखिदिएको यहाँ, यस्तोमा हाल्दै हस् नाकुरी सर्भिसिङ गर्ने बेला भयो यार, के चलाउने यार, माले माले सही होला, यता दामी धुलो उठ्थ्यो है, पानी हालिदिनु भयो रहेछ, आमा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 मamamamamamam
orang korail. Kalau agak bulga off road, katlang kudung mata guys. Iya ya, normal mau dah angsa kosum. Esko pola tu jen istagan, nanti tu all esko korb sanda bintra. Pasal ini nanti baru ni ogi. Ani mero last mata baru lah. Salah sudah boleh tu teh ogi. Yo pelihat ko posisi ini nolak naga guys, orang. Yo kena nolak naga. Boleh tu guru yo pangsa gigi pangsa ni, pay puni mil dah naga guys. Bukan mana. Mil dah naga last tu ini jangan melam juga. Sebab itu plate ko pasi nolak nu, bekar mah. Order bondar sahur pun faham lah, benda. Sida rizal leh nu, handal leh nu, ana. Ani tes pasi al nu ke dah marlah. Poi saban sore borza. Ata. Guys, mau tak posing di rekod heh? Awak ni belum saya tak purba kata awak ni bagai mah? Awak ni belum mah? Nalai korang dah ni belum mah? Awak yang mana mah tak kaya bumi tu? Niskira? Dan tu heh? Guys, mungkin tak ke bumi tu kan? Wah, yang mana masih ada garisan tu? Ani juga waktu untuk pasal ni alni kos kodi laksa, alni kita harus apa mai le? Jadi jangan kita jadi bujuk kita, jadi tu mai le alai kita, kita malam ani alai. Alai ke video saya ini tu, I hope di azur allah beli mohon boleh allah. Taras tu alergi off road, khatlang khudlung mana ni bawa almarah awak ni ke? Ekdom comfort feel onzai, malah saya jis terlayar asa. Overall bandung berda, malah saya bawa lagi. Ayah. Namaste. Jadi ubat nanti lah suruhannya. Polser lah dot sonzer kan, jauh.